सो मैले चाहिँ पछाडिको टप सप पनि निकालिदिएको थिएँ है, अब चेकिङ भयो भने चाहिँ स्योर किचकिच त गरिहाल्छ ट्राफिकले, समातेर रोकिहाल्यो। म चाहिँ के भन्छु भन्दा टेल टाइडी राखेर केही फरक पर्दैन क्या खासै, अन्त के भयो यस्तो गर्नु न दुइटा राखिराख्नु, अहिले चाहिँ यो कलर छ है दाइ। पहिला कति मजा आउँथ्यो चङ्गा उडाउन है, त्यो चङ्गा चेट भएको दौडी दौडी टिप्न जाने। सो हेलो एन्ड नमस्ते एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आश गर्दै म पनि सन्चै नै छु है। अनि फर्स्ट अफ अल त ह्याप्पी दसैँ टु यु अल, आज फुलपातीको दिन। अनि के आज डे वान हो, डे वान त होइन होला आज, आजकल पहिला पहिला जस्तो हुँदैन नि त अब आजकल दसैँ पनि। पहिला पहिला त दसैँ भनेको 15 दिनसम्म लम्बिन्थ्यो, यस्तो रमाइलो हुन्थ्यो है, अब आजकल हेर्नु त ल एउटा चङ्गा छैन, एउटा चङ्गा छैन आकाशमा। अनि त्यो उडाउने मान्छेलाई पनि बोर हुन्छ क्या, अब हामी पनि उडाउने भनेर सोचेको होइन। अनि अब वान म्यान आर्मी जस्तो हुन्छ, कसैले उडाएको छैन अनि एक्लै उडाएर बस्न त च्याउ हुन्छ नि त। यो भनेको त ठ्याक्क त्यो एउटा गीत जस्तै हुन्छ क्या, एक्लै बसेर मुस्कुराउनु हो माया भने जस्तै, अनि एक्लै उडाएर मुस्कुराएर बस्ने हो क्या आकाशमा। बाटो त्यति खाली चाहिँ देखिनँ मैले है, प्याक प्याकै छ। आज भोलिदेखि आज भएर होला सायद, भोलिदेखि चाहिँ सायद अब अलिकति यसो खाली नै हुन्छ जस्तो लागिरहेको छ मलाई बाटोहरू है। अनि त्यो पछि कुदाउन यस्तो मजा आउँछ है काठमाडौँको रोडमा अब, त्यही कारणले गर्दा झन् अघि अब पानी पनि पर्दैन नि त दसैँमा, अनि अब बाइक त टिलिक टालक गरेर राख्ने हो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले अघि नै धोएको, तर यहाँ धुँदा साथै चराले हग्दिहालेको के भन्ने क्या, अब चराहरूलाई पनि कट्टु लगाइदिनु पऱ्यो क्या गाइस। अनि सो मैले चाहिँ ग्राफिक राख्ने भनेको थियो, तर अलिकति लोगोको डिजाइन नमिलेको कारणले गर्दा चाहिँ यो दसैँमा चाहिँ राख्न पाएन, अब दसैँ पछि हुन्छ है त्यो चाहिँ। अनि स्टिकर्टहरू चाहिँ भइसक्यो, आज आउँदैछ। सो गाइज अनि कुरै कुरा गर्दा गर्दै म कहाँ जान लाग्यो नै भन्न बिर्सेँ आज तपाईँहरूलाई है, दसैँको कुरा गर्दा गर्दै बिर्सिराखेँ। अब अहिले चाहिँ म हाम्रो राम दाईलाई भेट्न जाँदैछु, ट्विन्स राइडर भ्लग दाई। दाईलाई पनि माइक चाहियो भन्दै हुनुहुन्थ्यो, सो त्यही कारणले म दाईका आएको। अनि यसो भ्लग त बनाउनु थिएन, अनि कतिको चहल पहल छ भनेर यसो हेर्नको लागि भ्लग बनाएको क्या खासमा। अनि यसो हेरेको त जाम जामै छ, भोलिबाट त दामी हुन्छ। मैले चाहिँ फेरि टेल टाइडी पनि निकालिसकेँ है, होप कि ट्राफिकले नसमातोस्। नम्बर प्लेट पनि अर्कै छ, अहिले त ऊ चाहिन्छ भन्थ्यो। अनि ठ्याक्क के भन्दै थियो भन्दाखेरि हाम्रो रामदाई चाहिँ यतै आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो यसो कुर्दिमै हाम्रो दाई चाहिँ आउनु भइसक्यो है त गाइस, रेकर्ड भइरहेको छ कि छैन। हेलो दाई, ठिकै छ दाई, नभेटा धेरै भएको थियो दाईसँग। कसको टिटिट त्यसको भएछ, म तपाईँको टिटिट आवाज आएको क्या जस्तो लगाएर, यो तपाईँकै हो। एडप्टरहरू त ल्याउनु भएको छैन है, मैले ल्याएको छु ल्याउनु त। यस्तो गर्नु न दुइटा राखिराख्नु, अहिले चाहिँ यो कलर छ है दाई, दुइटा राखिराख्नु अनि केही भयो भने भन्नु, नभए पछि लिउँला। अनि दाई के छ राइट को प्लानहरू यसो दसैँमा नि अफिस ए गाह्रो रहेछ, त्यो टिका त्यस्तोमा मात्र बिदा होला, त्यसै कहीँ केही छैन प्लान दसैँमा। गाह्रो छ ए, कसरी हराएको नि दाइ, हजुर लौ। सो दाइलाई दिइसकेँ मैले माइक, अब यहाँबाट एकचोटि यसो उतातिर यसो घुम्न जाउँ होइन, भन्नाले नर्मल खासै नर्मल भएको यो, अब त्यस्तो ऊ त छैन। अब चङ्गाबाट नि प्लान चाहिँ गरेको छु होइन प्रिकीसँग, अब फेरि त्यो गर्नको लागि लट्टाइ सट्टाइ केही छैन कि, अब कति वर्ष अगाडि उडाएको चङ्गा पनि कहाँ के लट्टाइ कता छ के छ नै थाहा छैन। सो कसम भने होइन गाइज, एउटै जङ्गा छैन, एउटै जङ्गा छैन यार, कस्तो दसैँ आएको होला, सब टिकटक बनाएर होला घर बसेर। के भन्ने छ, डिजिटल भइसक्यो क्या सबै। पहिला कति मजा आउँथ्यो चङ्गा उडाउन है, त्यो चङ्गा चेट भएको दौडी दौडी टिप्न जाने, टिप्न जाँदाखेरि पनि दुई तिनजना झगडा गरेर खोज्ने, कति मजा आउँथ्यो पहिलाको दसैँहरू भनेको। अब अहिले हेर्नु ल कस्तो छ त कन्डिसन,
काठमाडौँको भनेर निस्केको तपाईँहरूलाई देखाउँला, किनकि कतिजना त अब काठमाडौँ बाहिर घर पकाएर त गइसक्यो नि त, अब उनीहरूले नि कस्तो हुँदो रहेछ नि त काठमाडौँ दसैँमा भनेर जस्तो हेरोस् न भनेर निस्क्या हो होइन। सो अनि यो आफ्टर दसैँ चाहिँ लङ राइडको प्लान गर्दैछु है, सकेसम्म सक्सेसफुलै हुन्छ त्यो प्लान, किनकि पहिल्यै जति पनि प्लान बनाउँछ लास्टमा गएर फ्लप खान्छ क्या, त त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु है। सो मैले चाहिँ पछाडिको टपसप पनि निकाल्दै थिएँ है, अब चेकिङ भयो भने चाहिँ स्योर किचकिच त गरिहाल्छ ट्राफिकले, सबै नभन्दै चेकिङ रहेछ यार, समातेँ अरे रोकिहालेँ। म चाहिँ के भन्छु भन्दा टेल टाइडिराखेर केही फरक पर्दैन क्या खासै, किनकि अब मान्छेले नम्बर प्लेट देख्ने गरिकन राख्नुपर्छ फेरि है, नम्बर प्लेट त देख्ने गरी राख्नुपर्छ, ल लाइट एउटा राखेको छ त्यस्तो भएन, टेल टाइडीमा खासै के चिज गर्नु पर्दैन क्या, अब मलाई चाहिँ त्यस्तो लाग्छ है। अब जब त्यतिको कुरामा पनि 7,000-8,000 चिट काटिदिन्छन् आजकल के गर्ने, त्यो गरेको नि राम्रो हो किनकि मान्छेले एक्सट्रिम गर्छ क्या गर्न पायो भन्दैमा, सो त्यही भएर केही कुराको पनि फाइदा उठाउनु पायो भन्दैमा उठाउनु हुँदैन है गाइज। दसैँको टाइममा स्योर चेक हुन्छ कतै न कतै, त मलाई स्योर थाहा थियो त्यही भएर लिएको फाइदै भएछ। अनि म धेरै ठाउँमा पनि परेको छ कि, अस्तिमा पनि साध्दो बाटोमा पनि नर्मल्ली नै स्पिड त चलाएको थिएन तर चेकिङमा परेको थियो, अनि अब थियो नि त लाइसेन्स बिल बुकसँग, त्यही भएर चाहिँ यसो अगाडि गएर बस्दिउँ न रोक्दिउँ न भनेको, जाऊ भन्छ वा क्यामेरा देखेर हो कि के हो, अब क्यामेरा देखेपछि सबै बोकेर हिँडेको छ, अब किनकि अब युट्युबमा हाल्छ नि त कन्टेन्ट, अब त्यस्तो मान्छेहरूले त जे पाए त्यही लापरवाही गर्दैन भनेर जान दिने होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ है। सो यसो चलाइदिउँ है गाइज, मलाई चाहिँ कुदाउन चाहिँ मन लाग्छ होइन तर डर पनि लाग्छ क्या, किन भन्दाखेरि अब आफू स्पिडमा चलाइरहेको बेलामा कतैबाट स्वाट्ट केही एउटा आइदियो भने त सकिएन त जिन्दगी, एउटा एकछिन कुदाउनको रमाइलोले गरेर आधी जिन्दगी नै खेर गयो भने त मजा आएन नि त के भयो। सो त्यही भएर कुदाउन नि मन लाग्छ तर फेरि डर पनि लाग्छ क्या। सो यही नै हो गाइज है, अब तपाईँलाई कस्तो लाग्यो ब्लग, अल्छी नै लाग्यो होला है के हेर्ने यस्तोको भ्लग चाहिँ नभन्दिनँ। सो जस्तो जे भए पनि माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै थ्याङ्क यू भन्दै, अनि यो कसरी हेर्न के भन्ने के, मान्छे प्यासेन्जर पनि उस्तै हुन्छ ड्राइभर पनि उस्तै हुन्छ, जहाँ मलाई त्यहीँ रोकिदिने। ओके गाइज त्यही भन्दै थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु, सब्सक्राइब गरिसकेकोले गर्नु पर्दैन फेरि है, नगरेकोहरूले चाहिँ गरिदिनु होला यदि मेरो च्यानलमा न्यू हुनुहुन्छ भने। त्यति भन्दै आजको भ्लग यतासम्म मात्र, सी यू अन नेक्स्ट भ्लग गाइस, बाय बाय, कीप सपोर्टिंग एन्ड ह्याप्पी दसैँ वन्स अगेन।